पत्राले सरकारले चाह्यो भने आजको भोलि समग्र सुनुवा दियो भने विद्युतीय चुलो प्रयोगमा बढाउने र त्यो बढाउने दुईवटा कुरा गर्न जरुरी छ। एउटा कुरा चाहिँ अहिले ग्यासलाई चाहिँ तपाईँलाई थाहा छ, ग्यासलाई चाहिँ सरकारले 100 दिइरहेको छ भने एक सिलिन्डरमा 400 रुपियाँ दिइरहेको छ, 510 पुग्छ सर, 510 500 दिइरहेको छ भने त्यो पैसा कहाँ गएको छ? बाहिर गइरहेको छ। त्यसको खपत चाहिँ विद्युतीय चुलोले चाहिँ त्यसलाई विस्तारण गर्न सक्छ र विद्युत चुलोको लागि एकातिर विद्युत चुलो चाहिँ सहुली गर्न दिनु पर्यो। अर्को गर्न अझ गर्ने कुरा के छ भने त्यो विद्युत चुलो उपयोग गर्नु हुन्छ हरेक गृहस्थलाई उसको त्यो चाहिँ त्यो तारको र प्रपलाई चाहिँ अपग्रेड गर्न जरुरी छ। वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यसमा सहुलियत दिने भन्ने बित्तिकै के हुन्छ भने जस्तो सामान्य चाहिँ 5 एकरवालाले चाहिँ उसले 2000 वाटको चाहिँ चुलो चलाउन सक्दैन, त्यसलाई 15 एकर 10 एकर 15 एकर 25 एकर बढाइदिनु पऱ्यो। त्यो बढाउने बित्तिकै चाहिँ दुइटा समस्या गएर विद्युत खपत हुन्छ। अर्कोतिर चाहिँ तपाईँको चाहिँ त्यो उसलाई सहुलियतमा दिएको चाहिँ 500 रुपियाँ त्यसले चल्छ। तेस्रो ग्यास भनेको त हाम्रो पैसा बाहिर जाने हो नि, विदेश जाने हो नि, झन्डै त्यस्तो झन्डै 40 अरब जतिको चाहिँ आजको डेटमा 40 अरब जतिको छ, त्यो त्यसलाई जोगाउनु भन्ने कुरा त राष्ट्रिय अर्थतन्त्र देश अर्थतन्त्र बहुत ठुलो असर पर्ने कुरा हो। एउटा रुख काटेर नदिएर चाहिँ वर्षौँसम्म चाहिँ ट्रान्समिसन लाइन बनाउन नसक्ने लाजारी पनि होइन, सरकारी एउटा निकाय अर्को निकायहरू गराउन नसक्ने, ट्रान्समिसन लाइन टाइममा बनाउन नसक्ने, सबस्टेसन टाइममा बनाउन नसक्ने, अनि उत्पादन चाहिँ हामी चाहिँ अब किन्दैनौँ भन्न पाइयो कि चाहिँ अर्कोलाई दिनु पऱ्यो। अहिले उहाँले भन्नुभयो नि होइन एनजिओले आफूले चाहिँ प्रिपेयर गर्न सक्दैन भने उसले छोडिदियोस्, हामी प्राइभेट सेक्टर चाहिँ विद्युत व्यापारमा हामी आउन तयार छौँ, हामी व्यवस्थापन गर्छौँ। हिजो चाहिँ सरकारले भन्छ मात्रै बनाइराखेको थियो बिजुली झट्टु भने आज निजी क्षेत्र आएर चाहिँ सरकार भन्दा व्रत बनायो भने आज व्यापारमा नै अहिले ढोका खोजिन्छ भने हामी चाहिँ त्यो व्यापार गर्न तयार छौँ र यो समस्याबाट चाहिँ देशलाई मुक्त गराउन हामी तयार छौँ। Thank you.